नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो टेन्डर सिट क्लास 12 को टेन्डर सिट वा कोटेसन सिटको बारेमा अलिकति पढ्छौँ। पहिला चाहिँ योभन्दा अगाडि हामीले कस्ट सिटको चाहिँ भिडियो बनाइसकेका छौँ। त्यो भिडियो पहिला हेर्नु होला। कस्ट सिटले धेरै हेल्प गर्छ हामीलाई, किन भन्दा कस्ट सिटकै फर्मेटहरू यसमा पनि युज हुन्छ है। र एक्जाममा चाहिँ कस्ट सिट पनि आउन सक्छ वा टेन्डर सिट पनि आउन सक्छ। दुईटै चाहिँ हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ है। र यो वास्तवमा कस्ट सिट भन्दा सजिलो छ यो है। यसमा टाइम सेभ पनि हुन्छ र वास्तवमा थोरै इन्फर्मेसन हुन्छ र सजिलो हुन्छ। अब थोरै अलिकति टेक्निक अलिकति फरक हुन्छ। प्राय स्टुडेन्टहरूले चाहिँ यो झन् गाह्रो भन्छ, तर त्यो होइन। यसको थ्योरिटिकल ब्याकग्राउन्ड बुझ्नुपर्छ। थ्योरिटिकल ब्याकग्राउन्ड नबुझ्यो भने थोरै गाह्रो हुन्छ, त्यो स्वाभाविकै हो। तर थ्योरिटिकल एस्पेक्टहरू जान्यो भने यो झन् कस्ट सिट भन्दा छिट्टो सकिन्छ, टाइम सेभ हुन्छ यो हिसाबमा है। अब कस्ट सिट भनेको के त भन्दा, कस्ट सिट भनेको चाहिँ हामीले एक्चुअल प्रोडक्सन गर्ने, कुनै पनि म्यानुफ्याक्चररले एक्चुअल प्रोडक्सन गर्ने र त्यसको एक्चुअल कस्ट निकाल्ने र त्यसलाई आफ्नो कुनै एउटा थोरै प्रफिट राखेर चाहिँ के त बिक्री वितरण गर्छ भने त्यसको चाहिँ के त विवरण निकाल्छौँ भने त्यसलाई हामीले कस्ट सिट भनेर भन्छौँ। त्यो चाहिँ के त रियल इन्फर्मेसन हो त्यो चाहिँ, ठिक छ। जस्तै एक्चुअली प्रोडक्सन हुन्छ त्यहाँ र एक्चुअली चाहिँ के त कस्ट पनि लाग्छ र सेल्स पनि हुन्छ, ठिक छ। र टेन्डर भनेको चाहिँ कस्तो भन्दा, कुनै एउटा पर्चेजरले त्यो म्यानुफ्याक्चररकोमा आएर चाहिँ मलाई यति पिस चाहियो सामान, तपाईँले कति रुपियाँमा बनाउन सक्नुहुन्छ भनेर चाहिँ सोधेको खण्डमा त्यो प्रड्युसर वा म्यानुफ्याक्चररले सबै हिसाब किताब गरेर म तपाईँलाई यति रुपियाँमासम्म दिन सक्छु भनेर भन्छ भने हो, त्यसैलाई चाहिँ कस्ट सिट वा टेन्डर सिट भन्छ, जुन एक्चुअल होइन। त्यो एउटा खालि इस्टिमेसन मात्रै हो, ठिक छ। जस्तै एउटा चाहिँ के त यसको डेफिनेसनले के भन्छ भन्दा, अ टेन्डर अर कोटेसन इज अ फर्मल रिटर्न अफर टु सेल। उसले सेल गर्नलाई नै अफर गरेको हो त्यो है। सेल गर्नको लागि गुड्स र सर्भिस टु डु अ जब फर एन एग्रिड प्राइस, टेन्डर प्राइस अर कोटेसन प्राइस। त्यो भनेको एउटै हो, यो यिनीहरू तिनटाको अर्थ। कुनै एउटा फिक्स्ड प्राइसमा वा एउटा टेन्डर प्राइस, त्यसैलाई कोटेसन प्राइस भन्छ। त्यो प्राइसमा चाहिँ हामी तपाईँले चाहेको जति क्वान्टिटीको सामान हामी तपाईँलाई यति दिनभित्र दिन्छौँ भनेर चाहिँ वा दिन सक्छौँ भनेर चाहिँ एउटा चाहिँ अफर गर्छ भने हो, त्यसैलाई चाहिँ हामी टेन्डर सिट वा कोटेसन सिट भनेर भन्छौँ, ठिक छ। र यो भनेको चाहिँ के त इस्टिमेटेड प्रोडक्सन। हामीले प्रोडक्सन गरिसकेका नै छैनौँ, तर हामीले चाहिँ के त इस्टिमेट मात्र, यति प्रोडक्सनको चाहिँ के त इस्टिमेट र कस्टको पनि इस्टिमेट र प्राइस हामीले यति रुपियाँमा तपाईँलाई दिन सक्छौँ भनेर त्यो इस्टिमेटेड प्राइसको चाहिँ के त एउटा सिटलाई नै हामी के त टेन्डर सिट भनेर भन्छौँ। एउटा साधारण इक्जाम्पल, एउटा फर्निचरको एउटा व्यापारी छ, एउटा फ्याक्ट्री छ भने उसले नर्मल फर्निचर बनाउँछ, बेच्छ र मानौ एउटा कलेजले चाहिँ यस्तै बोर्ड व्हाइट बोर्ड चाहिँ के त मलाई 100 पिस चाहियो, तपाईँले कति दिनभित्र र कति रुपियाँसम्ममा चाहिँ तपाईँले दिन सक्नुहुन्छ भनेर सोध्छ भने, अब त्यो फ्याक्ट्रीले वा त्यो फर्निचरको मालिकले चाहिँ म तपाईँलाई यो क्वालिटीको यति साइजको म 100 पिस चाहिँ यति रुपियाँमासम्म तपाईँलाई दिन सक्छु भनेर भन्छ भने हो, त्यसलाई चाहिँ के त टेन्डर भनेर भनिन्छ। त्यो रियल सेल्स होइन, रियल ट्रान्ज्याक्सन होइन, खालि मैले यतिसम्ममा तपाईँलाई दिन सक्छु भनेर चाहिँ के त एउटा कोटेसन तयार गर्छ भने त्यसैलाई टेन्डर सिट भन्छ। र यहाँ चाहिँ यो स्टकको कुरा हुँदैन, ओपनिङ क्लोजिङ स्टकको कुरा हुँदैन। त यता कस्ट सिटमा चाहिँ ओपनिङ क्लोजिङ स्टकको कुराहरू पनि हुन्थ्यो, ठिक छ। र मेटेरियल, WIP, फिनिस गुड्सको ओपनिङ र क्लोजिङ हुन्थ्यो भने यसमा त्यस्तो हुँदैन। यसमा त डाइरेक्ट यति पिस चाहिन्छ भन्ने कुरा स्योर हुन्छ नि त, ठिक छ। त्यही भएर यसमा चाहिँ यस्तो स्टकको कुराहरू हुँदैन, ठिक छ। अब यो टेन्डरलाई राम्रोसँग बुझ्नको लागि कस्टको यो चाहिँ के त नेचरलाई चाहिँ बुझ्नुपर्छ। हाम्रो टोटल कस्टलाई चाहिँ हामीले एउटा डाइरेक्ट कस्ट, एउटा इन्डाइरेक्ट कस्टमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। डाइरेक्टलाई पनि फर्दर 3टा चाहिँ के त यसको सब हेडिङहरू हुन्छ। जस्तै डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र अदर डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट मेटेरियल भनेको कस्तो भन्दा, जस्तै फर्निचरको लागि काठ, वुड, त्यो चाहिँ के त डाइरेक्ट मेटेरियल हो। त्यसै गरी एउटा चाउचाउ फ्याक्ट्रीको लागि पिठो, त्यो पनि के त डाइरेक्ट मेटेरियल हो, ठिक छ। र त्यसै गरी डाइरेक्ट लेबर भनेको कस्तो भन्दा, जो लेबर वा वर्करले चाहिँ के त
रियली म्यानुफ्याक्चरिङ अफ गुड्समा चाहिँ के त उसले आफ्नो टाइम दिन्छ भने त्यस्तो लेबरलाई चाहिँ हामी डाइरेक्ट लेबर भनेर भन्छौँ। जस्तै अब यो फर्निचर बनाउँदाखेरि फर्निचर बनाउनको लागि जो कामदारले चाहिँ के त रियली उसले काम गरेको हुन्छ भने त्यस्तोलाई डाइरेक्ट लेबर भन्छ। जस्तै फ्याक्ट्रीहरूमा चाहिँ जसले चाहिँ सामानहरू प्रोडक्सन गर्नको लागि मेसिनमा गएर काम गर्छ भने त्यस्तो लेबरहरूलाई चाहिँ के त डाइरेक्ट लेबर भन्छ वा तिनीहरूलाई पे गर्ने अमाउन्टलाई डाइरेक्ट वेजेस भनेर भन्छौँ। र त्यसै गरी अर्को डाइरेक्ट एक्सपेन्सेस पनि हुन्छ। जस्तै पर्चेज रिलेटेड एक्सपेन्सेसहरू, र मेटेरियलहरू किन्दाखेरि लाग्ने क्यारेज इनवार्डहरू भयो हो, त्यसै गरी इम्पोर्ट ड्युटी, त्यस्ता चिजहरू पनि के त पर्चेज रिलेटेड एक्सपेन्सेसहरू पनि डाइरेक्ट एक्सपेन्सेसमा पर्छ। त्यसै गरी एक्साइज ड्युटी भन्ला हो, अन्तःशुल्क, सामान प्रोडक्सनसँग चाहिँ के त रिलेटेड भएर तिरिने एक्साइज ड्युटी, त्यसै गरी रोयल्टी, प्रोडक्सनसँग रिलेटेड रोयल्टी, जति प्रोडक्सन भयो त्यति चाहिँ एक्साइज ड्युटी तिर्नुपर्ने वा रोयल्टी तिर्नुपर्ने भनेर चाहिँ त्यस्तो कन्डिसन छ भने त्यसलाई हामी डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। ठिक छ। र अर्कोतिर इन्डाइरेक्ट भनेको कस्तो भन्दा, इन्डाइरेक्ट मेटेरियल त हो तर इन्डाइरेक्ट भनेको चाहिँ के त सानो सानो क्वान्टिटीको वा थोरै अमाउन्टको वा नेग्लिजिबल अमाउन्टको युज हुन्छ भने त्यस्तोलाई इन्डाइरेक्ट मेटेरियल भन्छ। जस्तै एउटा सर्टको लागि सर्ट बनाउँदाखेरि एउटा बटनहरू हुन्छ नि, सर्टको बटनहरू भनेको मेटेरियल त हो तर एकदमै इन्सिग्निफिकेन्ट, एकदमै नोमिनल थोरै अमाउन्टको युज हुन्छ भने त्यस्तोलाई चाहिँ के त इन्डाइरेक्ट मेटेरियल भन्छ। ठिक छ। जस्तै अर्को इक्जाम्पल भनेको जस्तै फर्निचरमा चाहिँ के त फर्निचरहरू बनाउँदाखेरि त्यहाँ एउटा किलाहरूको युज भएको हुन्छ, त्यो किला पनि के त इन्डाइरेक्ट मटेरियल हो। ठिक छ। र त्यसै गरी इन्डाइरेक्ट लेबर भनेको कस्तो भन्दा, जस्तै त्यो फ्याक्ट्रीमा एउटा वाचम्यान हुन्छ, गार्डहरू बसेको हुन्छ, वाचम्यानहरू, त्यसै गरी त्यसले डाइरेक्टली सामान प्रोडक्सन गर्नको लागि हेल्प गर्दैन, त्यो भयो। र त्यसै गरी अर्को सुपरभाइजरहरू हो, सुपरभाइजरहरू म्यानेजरहरू पनि के त पर्टिकुलर एउटा प्रडक्टको लागि चाहिँ के त उसले काम गर्दैन। जस्तै त्यहाँ 10वटा प्रडक्ट छ भने त्यो 10वटा प्रडक्टलाई चाहिँ ह्यान्डलिङ गरेर बसेको हुन्छ त्यो म्यानेजरहरूले। त्यही भएर म्यानेजरको स्यालेरी, सुपरभाइजरहरूको स्यालेरी, त्यसै गरी त्यो वाचम्यानहरूको स्यालेरी, त्यसै गरी क्लिनिङ स्टाफहरूको स्यालेरी, त्यो जम्मै के त इन्डाइरेक्ट लेबरमा जान्छ वा इन्डाइरेक्ट वेजेस भन्ला वा अनप्रोडक्टिभ वेजेस पनि भन्न सक्छौँ। ठिक छ। त्यसै गरी अदर इन्डाइरेक्ट एक्सपेन्सेस भनेको जस्तै अब फ्याक्ट्रीहरूको रेन्टहरू होला। ठिक छ। त्यो डाइरेक्टली चाहिँ के त यसमा डाइरेक्टली प्रोडक्सनसँग रिलेटेड भएन नि त त्यो, जस्तै रेन्टहरू भयो, इलेक्ट्रिसिटीहरू भयो। ठिक छ। त्यस्तालाई चाहिँ के त हामीले इन्डाइरेक्ट कस्ट भनेर मान्छौँ। जस्तै डेप्रिसिएसन भयो, फ्याक्ट्रीको मेसिनहरूको डेप्रिसिएसन, बिल्डिङहरूको डेप्रिसिएसन हो, त्यस्ता चार्जहरूलाई चाहिँ हामी के त अदर इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। ठिक छ। र यिनीहरूको चाहिँ के त एउटा डिफ्रेन्सेस त्यो पनि बुझ्नुपर्छ। जस्तै यो डाइरेक्ट कस्ट भनेको चाहिँ पार्ट अफ फिनिस गुड्समा चाहिँ ठ्याक्कै यति रुपियाँको फिनिस गुड्समा चाहिँ यति रुपियाँको डाइरेक्ट कस्ट लाग्यो भनेर थाहा हुन्छ त्यो, र पार्ट अफ फिनिस गुड्स हो त्यो हो। र त्यसै गरी यतापट्टि चाहिँ यो इन्डाइरेक्ट मेटेरियल वा इन्डाइरेक्ट लेबर वा इन्डाइरेक्ट यो एक्सपेन्सेसहरू चाहिँ नेग्लिजिबल पार्ट हुन्छ। ठिक छ। उता फिनिस गुड्सको नेग्लिजिबल पार्ट हुन्छ। त्यसै गरी सिग्निफिकेन्ट अमाउन्ट, यो डाइरेक्ट कस्ट चाहिँ एकदमै सिग्निफिकेन्ट, एकदमै धेरै अमाउन्टको हुन्छ भने यतापट्टि इन्सिग्निफिकेन्ट हुन्छ। त्यसै गरी एक्युरेट इस्टिमेट अफ कस्ट इज पोसिबल है। ठ्याक्कै जस्तै अब यस्तै बोर्डको कुरा गर्ने हो भने एउटा बोर्डको लागि कति रुपियाँको मेटेरियल, कति रुपियाँको काठ चाहिन्छ भन्ने कुरा ठ्याक्कै पत्ता लाग्न सकिन्छ। तर त्यो किलाहरू यति रुपियाँको लाग्छ भनेर ठ्याक्कै थाहा नहुन सक्छ। जस्तै यसमा कलर सानो थोरै कलर लाउनु पर्ने हुनसक्छ, त्यो कलर चाहिँ यति रुपियाँको लाग्छ भनेर ठ्याक्कै भन्न सकिँदैन हो। त्यही भएर कलरहरू चाहिँ के त इन्डाइरेक्टमा परिरहेको हुन्छ भने अब यो काठ भयो। ठिक छ। अब त्यो र डाइरेक्ट लेबर यति रुपियाँको एउटा, जस्तै यो एउटा बोर्ड बनाउनको लागि 1000 रुपियाँको लेबर चार्ज लाग्छ भने ठ्याक्कै त्यो 1000 रुपियाँको लेबर चार्ज लाग्छ, त्यो कुरा थाहा पाउँछौँ। ठिक छ। त्यही भएर त्यो उसको इस्टिमेट गर्न सक्छौँ भने यतापट्टि चाहिँ ठ्याक्कै यति रुपियाँको किला लाग्छ, यति रुपियाँको टाँक लाग्छ भनेर ठ्याक्कै इस्टिमेट गर्न अलिकति गाह्रो हुन्छ। अनि त्यसै गरी स्पेसिफिक प्रडक्ट अर प्रोजेक्ट, कुनै पनि कस्टहरू चाहिँ जस्तै यही प्रडक्टको लागि लाग्यो भनेर थाहा हुन्छ। जस्तै एउटा कलेजमा चाहिँ जस्तै म्यानेजमेन्ट पढाउने, म्यानेजमेन्ट र साइन्स चाहिँ के त को पढाइ हुन्छ भने अब म्यानेजमेन्ट पढाउने टिचरको स्यालेरी भनेको चाहिँ के त डाइरेक्ट लेबर भयो त्यो।
वा डाइरेक्ट वेजेस भयो वा त्यहाँ म्यानेजमेन्ट पढाउने टिचरको यति रुपियाँ स्यालेरी भनेर ठ्याक्कै थाहा पाइन्छ वा साइन्सको ठ्याक्कै यति भनेर थाहा हुन्छ भने त्यहाँ एउटा गेट पाले छ भने त्यो गेट पालेले म्यानेजमेन्ट र साइन्सको यति यति भनेर भन्न मिल्दैन वा भनौँ त्यहाँ प्रिन्सिपल होला प्रिन्सिपल त म्यानेजमेन्टको पनि एउटै हुन्छ प्रिन्सिपल अनि त्यसै गरी साइन्स स्टुडेन्टको पनि एउटै हुन्छ प्रिन्सिपल भने प्रिन्सिपलको स्यालेरी भनेको इन्डाइरेक्ट लेबर हो ठिक छ त्यही भएर युज्ड फर मल्टिपल प्रडक्ट्स भनेको त्यहाँ विभिन्न प्रडक्टहरूको लागि चाहिँ लाग्न सक्छ त्यो पैसा कमन एक्सपेन्सेस पनि भन्न सक्छौँ ठिक छ तर यता डाइरेक्टको चाहिँ ठ्याक्कै स्पेसिफिक प्रोजेक्ट वा स्पेसिफिक प्रडक्टको लागि थाहा हुन्छ है त्यसै गरी यसको समलाई हामी प्राइम कस्ट भन्छौँ अब कस्ट सिटमा हामीले चाहिँ लेबर र मेटेरियलसँग रिलेटेड कस्टहरूलाई जोड्यौँ भने चाहिँ के त प्राइम कस्ट आउँछ र प्राइम कस्टभन्दा मुनिको जम्मैलाई हामी इन्डाइरेक्ट कस्ट वा हामीले ओभरहेड पनि भन्छौँ ठिक छ अब हामी यो न्युमेरिकल यो इक्जाम्पल एउटा एकदमै सिम्पल इक्जाम्पल हो यो एउटा इक्जाम्पल बुझ्नुभयो भने टेन्डरको सबै इक्जाम्पलहरू सबै प्रब्लमहरू बुझ्नुहुन्छ तपाईँले है एकदमै साधारण खालको यो इक्जाम्पल मानौँ हामी चाहिँ एउटा फर्निचरको एउटा चाहिँ के त अब फ्याक्ट्री हाम्रै फ्याक्ट्री भनेर बुझौँ ठिक छ हामी चाहिँ एउटा फ्याक्ट्रीको एउटा एकाउन्टेन्ट है हाम्रो आफ्नै फ्याक्ट्री भनेर सम्झेर गर्नुभयो भने एकदम सजिलो हुन्छ हाम्रो फ्याक्ट्री फर्निचरको फ्याक्ट्री छ मानौँ एउटा लास्ट मन्थ चाहिँ हामीले 100 पिस चाहिँ एउटा मानौँ यही यस्तै बोर्ड ठिक छ यस्तै एउटा व्हाइट बोर्डको चाहिँ हामी बिजनेस गर्छौँ ठिक छ त्यो अब व्हाइट बोर्ड चाहिँ के त म्यानुफ्याक्चर गरेर हामी बेच्ने काम गर्छौँ हामीले लास्ट मन्थ चाहिँ 100वटा यस्तो बोर्ड तयार गर्यो यस्तै ठ्याक्कै यो 4x6 को बोर्ड हो यो 4x6 को बोर्ड चाहिँ हामीले म्यानुफ्याक्चर गरेर बेच्ने काम गर्छौँ र हामीले लास्ट मन्थ चाहिँ 100वटा बोर्ड बेच्यौँ र 100वटा बोर्डको यो एक्चुअल कस्ट सिट चाहिँ यो हो ठिक छ मानौँ यसको यो र मेटेरियलहरू जस्तै यसको मेटेरियल भनेको के त भन्दा काठहरू यसको र मेटेरियल हो त्यसै गरी यो एउटा यो सेतो खालको लेयर छुट्टै पाइन्छ त्यो लेयर भयो ठिक छ त्यो चाहिँ हाम्रो मेटेरियल भयो र त्यसको कस्ट मानौँ 2000 रुपियाँ हो है 2000 अनि हामीले 100वटा चाहिँ 100 पिस चाहिँ हामीले प्रोडक्सन र सेल गऱ्यौँ भने 100 पिस इन्टु 2000 गर्दा 2 लाख रुपियाँ भयो हाम्रो मेटेरियल त्यसै गरी लेबर चार्ज अब यो बनाउने लेबर चार्ज त लाग्छ त्यो मिस्त्रीको चार्ज चाहिँ मानौँ एउटा बोर्ड बराबर 1000 रुपियाँ लाग्छ भने 100वटा इन्टु 1000 गर्दा 1 लाख रुपियाँ भयो ठिक छ र टोटल 3 लाख रुपियाँ चाहिँ हाम्रो प्राइम कस्ट भयो र अब फ्याक्ट्री ओभरहेड चाहिँ मानौँ 50,000 लाग्दो रहेछ त्यो 50,000 मा के रहेछ भन्दा मानौँ हामीले चाहिँ यो बोर्ड मात्रै चाहिँ हामीले बनाएर बेच्छौँ अरू केही पनि काम गर्दैनौँ भन्ने चाहिँ एजम्सन हो ठिक छ र अब यो 50,000 भनेको जस्तै अब हाम्रो एउटा फ्याक्ट्री होला ठिक छ त्यो फ्याक्ट्रीको रेन्ट होला त्यसै गरी डेप्रिसिएसन अफ मेसिनरी त्यहाँ विभिन्न मेसिनहरू छ भने त्यसको डेप्रिसिएसन त्यसै गरी इन्डाइरेक्ट लेबर भनेको त्यहाँ एउटा वाचम्यानहरू होला त्यहाँ गार्डहरू होला त्यो सेफ्टीको लागि ठिक छ तिनीहरूको स्यालेरी त्यसै गरी इन्डाइरेक्ट मेटेरियल भनेको जस्तै अब यहाँ यसमा इन्डाइरेक्ट मेटेरियल भनेको हाम्रो किलाहरू हुन्छ र साधारण कलरहरू लगाउनु पर्यो यो छेउछेउतिर कलर लगाउनु पर्यो ठिक छ त्यो कलरहरू त्यो जम्मै के त इन्डाइरेक्ट मेटेरियल हो त्यो जम्मै चाहिँ के त फ्याक्ट्री ओभरहेड भयो ठिक छ त्यो 50,000 गर्दा 350 आयो त्यो चाहिँ फ्याक्ट्री कस्ट वा वर्क कस्ट पनि भन्छ त्यसै गरी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड मैले 35,000 माने सजिलोको लागि त्यो 35,000 मा के छ भन्दा अफिससँग रिलेटेड एक्सपेन्सेस भनेको अफिसको रेन्ट होला त्यसै गरी यहाँ अफिसको फर्निचरहरूको डेप्रिसिएसन हैन त्यसै गरी स्टेसनरीहरू पनि चाहियो हामीलाई स्टेसनरी र त्यसै गरी इलेक्ट्रिसिटी अफ द्याट अफिस है अफिसको इलेक्ट्रिसिटीहरू मैले माने त्यो 35 गर्दाखेरि 3,85,000 भयो र त्यसलाई कस्ट अफ प्रोडक्सन भनियो र अब एजुम गरौँ सेलिङ एक्सपेन्सेस छैन भने यही टोटल कस्ट भयो र त्यसमा प्रफिट चाहिँ 20% अन कस्ट यसैको 20% प्रफिट भयो र त्यो गर्दाखेरि 4,62,000 हाम्रो टोटल सेल्सको फिगर भयो ठिक छ यो हाम्रो लास्ट मन्थको भयो अब मानौँ एउटा ग्लोबल कलेज ल मानौँ ग्लोबल कलेज अफ म्यानेजमेन्टले हामीलाई चाहिँ के त 20वटा यस्तै ठ्याक्कै 4x6 को यही क्वालिटीको बोर्ड चाहिँ चाहियो भनेर चाहिँ के त उसले हामीलाई अर्डर गर्यो र उसले के भन्यो भन्दा त्यो 20वटा बोर्ड चाहिँ तपाईँले कति रुपियाँमा दिन सक्नुहुन्छ हामीलाई भनेर उसले सोध्यो भने अब हामीले प्रोडक्सन गरेर तयार गरेर बेचिसकेको होइन कि अब हामीले चाहिँ यति रुपियाँमा बेच्न सक्छौँ हजुर भनेर त भन्नु पर्यो नि ठिक छ र त्यसैलाई चाहिँ टेन्डर हो त्यसको लागि हामीले टेन्डर बनाउनु पर्यो
भने सामान प्रोडक्सन गर्नुभन्दा पहिला नै हामी चाहिँ के त टेन्डर चाहिँ हामी बनाएर इस्टिमेटेड कस्ट चाहिँ यति लाग्छ हजुर भनेर ग्लोबल कलेजलाई भन्नु पर्यो। ठिक छ। जस्तै अब यही बोर्डको लागि चाहिँ के त अब हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर चाहिँ कति लाग्छ हामीलाई थाहा हुन्छ। किन भन्दा हामीलाई लास्ट मन्थ चाहिँ डाइरेक्ट मेटेरियल चाहिँ एउटा बोर्ड बनाउनलाई 20,000 को लाग्छ भने अब यो 20 पिसको लागि पनि पर पिसको मेटेरियल त 2,000 नै लाग्छ नि त टेन्टेटिभली। ठिक छ। अलिअलि 10-20 रुपियाँ फरक पर्न सक्छ तर धेरै फरक त पर्दैन। कहिलेकाहीँ चाहिँ प्राइस चेन्ज पनि दिन सक्छ हामीलाई है। तर नर्मली चाहिँ के त डाइरेक्ट मेटेरियल यति रुपियाँ लाग्छ भनेर हामीलाई थाहा हुन्छ है। मैले अघि पनि भने डाइरेक्ट कस्टहरू चाहिँ के त इजिली चाहिँ हामीले इस्टिमेट गर्न सक्छौँ भनेर। इन्डाइरेक्टलाई अलिक गाह्रो हुन्छ वा अप्ठ्यारो एक्युरेट चाहिँ गर्न सक्दैनौँ तर डाइरेक्टलाई चाहिँ एक्युरेट हामी गर्न सक्छौँ। अघि हामीले कुरा गरिसकेका छौँ त्यो कुरो। र 2,000 रुपियाँले लाग्छ र 20 पिसको लागि चाहिँ के त 40,000। त्यसको मतलब 40,000 रुपियाँको चाहिँ हामीलाई मेटेरियल लाग्दो रहेछ। त्यसै गरी डाइरेक्ट लेबर त्यो पनि 1,000 रुपियाँको दरले लाग्छ। हामीलाई थाहा छ त्यो है। हामीलाई थाहा हुन्छ त्यो डाइरेक्ट कस्ट भनेको थाहा हुन्छ हामीलाई। र डाइरेक्ट लेबर चाहिँ 1,000 रुपियाँले पर पिसको अनि 20 वटाको 20,000 रुपियाँ र प्राइम कस्ट 60,000 रुपियाँ लाग्दो रहेछ। ठिक छ। अब कुरा गरौँ फ्याक्ट्री ओभरहेड। अब यो फ्याक्ट्री ओभरहेड मानौँ फ्याक्ट्रीको हामीले चाहिँ यो फ्याक्ट्रीको रेन्ट छ यो 50,000 मा डेप्रिसिएसन छ इन्डाइरेक्ट लेबर इन्डाइरेक्ट मेटेरियल। मानौँ यो फ्याक्ट्रीको रेन्ट चाहिँ 40,000 थियो रे अनि बाँकी यो तीनटाको चाहिँ 10,000 थियो रे मानौँ है त। भने यो फ्याक्ट्रीको रेन्ट चाहिँ अब यो 20 पिसको लागि एक्स्ट्रा 20 पिस चाहिँ हामीले बनाउनु पर्यो भने फ्याक्ट्रीको रेन्ट त बढ्दैन नि त। किन भन्दा फ्याक्ट्रीको रेन्ट भनेको हाम्रो फिक्स्ड कस्ट हो। फिक्स्ड कस्ट भनेको यो उसँग मतलब भएन नम्बरसँग मतलब भएन है। अब 40,000 त यो फ्याक्ट्रीको रेन्ट हो भने फ्याक्ट्रीको रेन्ट यो 20 पिसको लागि बढ्दैन। ठिक छ। र त्यसै गरी यो डेप्रिसिएसन अफ मेसिनरी अब मेसिन त बढी युज हुन्छ त्यसले गर्दा थोरै डेप्रिसिएसन लाग्ला। र इन्डाइरेक्ट लेबर अघि हामीले चाहिँ वाचम्यानको स्यालेरी भनेका छौँ इन्डाइरेक्ट लेबर। त्यो इन्डाइरेक्ट लेबर पनि त्यो 20 पिसको कारणले गर्दा नर्मली बढ्दैन। ठिक छ। अब इन्डाइरेक्ट मेटेरियलहरू कलरहरू किलाहरू त्यो चाहिँ बढ्छ भने त्यसो हो भने अब फ्याक्ट्री ओभरहेड त धेरै त चार्ज नगरे पनि भयो। यो 20 पिसको लागि 20 पिसको लागि चाहिँ फ्याक्ट्री ओभरहेड यति नै लाग्छ भनेर ठ्याक्क त हामी भन्न सक्ने स्थितिमा छैनौँ। भने अब त्यसको मतलब फ्याक्ट्री ओभरहेड अब नलिने त त्यो 20 पिसको लागि हामी त्यस्तो गर्दैनौँ। हामी त्यो फ्याक्ट्री ओभरहेड त्यो टेन्डरको लागि वा भनौँ त्यो 20 पिसमा पनि हामी चार्ज गर्छौँ। त्यसो भए अब कति गर्ने त एउटा हामीलाई त बेस त चाहियो भने अब यसो हेरौँ त यो फ्याक्ट्री ओभरहेड चाहिँ के त नर्मल्ली चाहिँ प्राय म्यानुफ्याक्चररहरूले फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको बेसमा चाहिँ चार्ज गर्ने गरेको पाइन्छ। भने यो फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको ठ्याक्कै 50% रहेछ नि हो। किनभने 50,000 डिभाइड बाई 1 लाख गर्दाखेरि त 50% आउँछ। भने त्यसको मतलब डाइरेक्ट लेबर 1 लाख हुँदाखेरि चाहिँ फ्याक्ट्री ओभरहेड 50,000 हो भने त्यसको मतलब 50% हो भने यहाँबाट त्यो रेसियो निकाल्ने। र त्यसको मतलब अब यो हाम्रो टेन्डरको लागि पनि डाइरेक्ट लेबर जति गएको छ 20,000 छ भने 20,000 को 50% भनेको 10,000 फ्याक्ट्री ओभरहेड। त्यसरी चाहिँ के त त्यो रिलेसन यताबाट निकालेर कस्ट सिटबाट निकालेर त्यो रिलेसन यहाँ युज गर्ने। त्यसरी चाहिँ फ्याक्ट्री ओभरहेड यो 20,000 को चाहिँ 50% 10,000 चाहिँ हामीले मानेको हो। त्यो ठ्याक्कै होइन यो है। फ्याक्ट्री ओभरहेड त ठ्याक्कै यति लाग्छ भन्ने त हुँदै होइन। किनभने कतिपय फिक्स नेचरका फ्याक्ट्री ओभरहेडहरू त लाग्दैन एडिसनल लाग्दैन। तर पनि हामी चाहिँ के त एउटा एजुम गरेर यति रुपियाँ लाग्छ भनेर चाहिँ के त हामीले एजुम गरे हो यो। ठिक छ। त्यति रुपियाँ लाग्ला भनेर हामीले चाहिँ इस्टिमेट मात्र गरेको हो। जस फ्याक्ट्री ओभरहेड कतिपय फिक्स्ड फ्याक्ट्री ओभरहेडहरू त बढ्दैन तर पनि हामी नबढे पनि यो टेन्डरलाई पनि थोरै चाहिँ के त त्यो 20 पिसको लागि थोरै भए हामी चाहिँ चार्ज चाहिँ गर्छौँ। त्यही रेसियोमा चार्ज चाहिँ गर्छौँ। ठिक छ। र त्यसरी चाहिँ यो 50% आयो र त्यो चाहिँ यसरी देखाउन सक्छौँ। जस्तै पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेर
फ्याक्ट्री ओभरहेड त्यही जुन छ त्यही माथि र के को बेसमा हो डाइरेक्ट लेबर हो भने त्यसलाई तल इन्टु 100 किन भन्दा हामीले पर्सेन्टेज लेखिसकेको छु त्यही भएर पर्सेन्टेज र 50,000 डिभाइड बाई 1 लाख इन्टु 100 गर्दाखेरि 50% भयो भने हो त्यो 50% निकालेर यो निकाल्ने बेलामा चाहिँ यो फिगर चाहिँ यहाँको कस्ट सिटको फिगर राख्ने र पर्सेन्टेज निकालेर त्यो पर्सेन्टेज चाहिँ के त यता हाम्रो टेन्डरमा चाहिँ युज गर्ने भनेपछि त्यही 50% अफ डाइरेक्ट लेबर गर्दाखेरि 10,000 रुपियाँ हाम्रो फ्याक्ट्री ओभरहेड फर द्याट टेन्डर भनेर आयो ठिक छ अब 70,000 आयो अब अफिसको कुरा पनि त्यही नै हो ठ्याक्कै लजिक त्यही नै हो अफिस पनि यो अफिसको रेन्ट जस्तै अफिसको फर्निचरहरूको डेप्रिसिएसन बढ्ला मानौँ तर अफिसको रेन्ट त बढ्दैन नि त त्यो 20-20 को कारणले गर्दा ठिक छ तर पनि हामी चाहिँ के त जस्तै स्टेसनरी पनि अब अलिअलि बढ्न सक्छ इलेक्ट्रिसिटी अलिअलि बढ्न सक्छ तर अफिसको रेन्ट चाहिँ एक्ज्याक्टली त्यही रेसियोमा बढ्दैन तर पनि अब त्यो टेन्डरलाई पनि अफिस एक्सपेन्सेस वा अफिस ओभरहेड त चार्ज त गर्नु पर्यो ठिक छ अब कति चार्ज गर्ने त भने बढी म्यानुफ्याक्चररहरूले चाहिँ बढी प्रड्युसरहरूले चाहिँ के त नर्मल्ली अफिस ओभरहेड चाहिँ के त फ्याक्ट्री कस्टको आधारमा क्याल्कुलेट गर्ने वा इस्टिमेट गर्ने गरेको पाइन्छ त्यही भएर मानौँ यो अफिस ओभरहेड चाहिँ फ्याक्ट्री ओभरहेडको कति पर्सेन्ट भन्दा 10% भयो नि त यो 35,000 डिभाइड बाई 3,50,000 भनेको त 10% भयो भने मानौँ यसरी चाहिँ के त पर्सेन्टेज अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट गर्दाखेरि के त त्यही अफिस एन्ड ओभरहेड 35,000 डिभाइड बाई फ्याक्ट्री कस्ट 350 गर्दाखेरि 10% आयो भने अफिस ओभरहेड चाहिँ 10% अफ फ्याक्ट्री कस्ट लाग्दो रहेछ एक्चुअली भने त्यही रेसियो चाहिँ यहाँ पनि गऱ्यौँ भने 10% अफ फ्याक्ट्री कस्ट गर्दा 7,000 रुपियाँ आयो भने हो यसरी चाहिँ के त अफिस ओभरहेड पनि के त उसलाई 7,000 रुपियाँ चार्ज गर्नुपर्छ भन्ने हामीले हिसाब गऱ्यौँ र 70मा 7 जोड्दाखेरि 77,000 भयो अब प्रफिट त त्यही सेम भयो ठिक छ प्रफिट त्यही सेम भयो तर प्र्याक्टिकल लाइफमा प्रफिट यो कस्ट सिटकै सेम हुनुपर्छ भन्ने छैन त्यस उसले जति मानौ अब प्रफिट चाहिँ यति गर्नको लागि मलाई 10,000 रुपियाँ प्रफिट भए पुग्छ पनि भन्न सक्छौँ हामीले ठिक छ वा 20,000 प्रफिट चाहिन्छ भन्न पनि सक्छौँ अब प्र्याक्टिकल लाइफमा त जति मन लाग्छ त्यति प्रफिट जोडेर उसलाई सेल्स गरिदिने हो वा भनौँ उसलाई चाहिँ हामी सप्लाई गर्छौँ सामान तर हाम्रो यो 12th क्लासमा चाहिँ प्राय प्रफिट चाहिँ के त कस्ट सिटमा जति दिएको छ त्यतिमै चाहिँ मान्ने गरिएको पाइन्छ त्यति नै दुईटै कस्ट सिट र टेन्डरमा दुवै ठाउँमा एउटै प्रफिटको रेट चाहिँ हामी युज गर्छौँ प्राय हिसाबमा ठिक छ र फरक पनि दिन सक्छ त्यो कुनै ठुलो कुरो भएन है कस्ट सिट भनेको त अब पास डाटा भइहाल्यो अब यो टेन्डरको लागि छुट्टै प्रफिट पनि दिएको हुन सक्छ अब अहिले चाहिँ हामीले त्यही सेम नै मान्यौँ 20% अन कस्ट र यो कस्ट हो भने त्यसको 20% अन यही कस्ट गरेर यति चाहिँ हामीले प्रफिट मान्यौँ र अब यहाँ चाहिँ टेन्डर प्राइस अब यहाँ सेल्स चाहिँ लेख्न पाइँदैन किन भन्दा हामीले सेल्स गरिसकेका छैनौँ हामीले टेन्डर अब हामीले यो के भन्छौँ भन्दा त्यो ग्लोबल कलेजलाई वी क्यान सप्लाई यु 20 pieces अफ सेम टाइप अफ दिस व्हाइट बोर्ड एट प्राइस यति भनेर भन्नु पऱ्यो क्या हामीले यति प्राइसमा चाहिँ हामी तपाईँलाई सप्लाई गर्न सक्छौँ भनेर भन्छौँ र अब ग्लोबल कलेजले चाहिँ के त उसलाई चाहिँ त्यो प्राइस चित्त बुझ्यो भने हामीसँग अर्डर गर्छ वा उसले चाहिँ अन्त पनि 2-4 ठाउँ अन्त पनि उसले बुझ्न गएको हुनसक्छ अन्त पनि उसले कोटेसन माग गरेको हुनसक्छ र अन्त चाहिँ कसैले चाहिँ सस्तोमा दियो हाम्रो भन्दा भने उसले अरूसँग पनि डिल गर्न सक्छ अरूसँग किन्न सक्छ हामीसँग नकिन्न सक्छ वा हाम्रो चाहिँ यो अफर प्राइस चाहिँ उसलाई सस्तो लाग्यो भने उसले हामीसँग ल मलाई दिनुहोस् न त तपाईँको त्यो सामान ल मलाई 2 दिनभित्र वा 5 दिनभित्र दिनुहोस् भनेर हामीलाई भन्छ भने अब बल्ल फेरि उसलाई हामी सामान पठाउँछौँ ठिक छ सामान पठाइसकेपछि त फेरि कस्ट सिट नै बन्छ ठिक छ र अहिले टेन्डरको भनेको चाहिँ के त हामीले यतिमा 92,400 मा 20वटा बोर्ड यस्तै खालको बोर्ड चाहिँ तपाईँलाई चाहिँ हामी बेच्न सक्छौँ भनेर चाहिँ के त हामीले हिसाब किताब गरेर चाहिँ तपाईँ हिसाब गरेर यति रुपियाँमा तपाईँलाई अफर गर्छौँ भनेर चाहिँ के त हामीले चाहिँ त्यो गरेको हो हामीले उसलाई यति रुपियाँमा चाहिँ हामी गर्न सक्छौँ भनेर भनेको हो ठिक छ अब हामी फर्स्ट क्वेसनमा जाँदैछौँ यो चाहिँ हाम्रो 2076 सालको सेट बी वाला क्वेसन हो एकदमै सजिलो क्वेसन छ यो है हामीले फर्स्टमा चाहिँ के त यो लास्ट मन्थको कस्ट सिटको डेटा दिएको छ प्राय कस्ट सिटको डाटा माथि दिएको हुन्छ प्राय है जस्तै यो माथिको कस्ट सिटको भयो र त्यसपछि यता तलको चाहिँ के त एउटा तलको चाहिँ के त यो हाम्रो टेन्डरको लागि दिएको भयो र
फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबर कस्टको आधारमा चाहिँ राखिएको छ। त्यसै गरी एडमिनिस्ट्रेटिभ ओभरहेड वा अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा चाहिँ हामीले अलोकेट गरेका छौँ भनेर दिएको छ है। र फर्स्टमा कस्ट सिट, अब हामीलाई कस्ट सिट पनि सोधेको हुन्छ र हामीलाई टेन्डर पनि सोधेको छ। र कस्ट सिट चाहिँ 3 मार्क्सको हो, टेन्डर चाहिँ 7 मार्क्सको हो र टोटल 10 मार्क्सको क्वेसन हो। र फर्स्टमा चाहिँ अब यो एकदमै सजिलो हुन्छ कस्ट सिट। उताको जस्तो त्यो ओपनिङ क्लोजिङ यताउता त्यस्तो स्टकहरूको यताउता केही पनि हुँदैन है, एकदमै थोरै इन्फर्मेसन दिएको हुन्छ। जस्तै डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त्यो भनेको प्राइम कस्ट भइहाल्यो। त्यसमा फ्याक्ट्री ओभरहेड, अब यसमा फ्याक्ट्री ओभरहेडमा के पर्छ त्यो खोज्नु नि परेन, सिधै फ्याक्ट्री ओभरहेड भनेर दिएको हुन्छ र त्यो जोडेपछि फ्याक्ट्री कस्ट भयो। र अफिस ओभरहेड 2 लाख रुपियाँ अनि 10 लाख रुपियाँ भयो। कस्ट अफ प्रोडक्सन वा त्यसमा सेलिङ जोडेपछि टोटल कस्ट आउने हो। सेलिङ पनि छैन यसमा, सेलिङ ओभरहेड नभएपछि त्यही टोटल कस्ट भयो। र प्रफिट चाहिँ यहाँ तल टेन्डरको लागि मात्र दिएको छ, त्यही भएर चाहिँ यहाँ प्रफिट चाहिँ निकालिएन है। त्यही भएर कन्फ्युज भयो भने यसमा पनि प्रफिट निकाल्दै हुन्छ है। यदि यो प्रफिट चाहिँ यता माथितिर 20तिर दिएको भए हामी निकाल्थ्यौँ। र यहाँ यसरी टेन्डरको लागि मात्र छुट्टै प्रफिट दिएको कारणले हामीले यसमा प्रफिट देखाएनौँ है। र देखाएर यहाँ सेल्स रेभिन्यू देखाउँदा पनि केही मिस्टेक त हुँदैन होइन। तर यहाँ चाहिँ सिधै प्रफिट चाहिँ हाम्रो टेन्डरको लागि मात्र दिएको हो, त्यही भएर चाहिँ हामीले यहाँ देखाएनौँ। अब टेन्डर, अब हामी टेन्डरमा चाहिँ के त डाइरेक्ट लेबर र डाइरेक्ट मेटेरियल चाहिँ थाहा हुन्छ हामीलाई, मैले अघि पनि भनिसकेको छु है। टेन्डर जतिसुकै क्वान्टिटी भए पनि लेबर र मेटेरियल चाहिँ वी क्यान इजिली इस्टिमेट भनेर चाहिँ हामीले अघि नै भनिसकेका छौँ। र त्यो भयो। तर फ्याक्ट्री ओभरहेड र एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ एक्युरेट थाहा हुँदैन, त्यही भएर कि त यताबाट चाहिँ हामी के त एब्जर्भ गर्नुपर्छ। कस्ट सिटको डाटा अनुसार चाहिँ हामीले हेर्नु पर्यो। अब जस्तै अब कस्ट यसले के भनेको छ भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट भनेको छ। त्यसको मतलब अब यहाँ यो वर्किङ चाहिँ गर्नु पर्यो भने हाम्रो कस्ट सिटमा यो फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट लेबरको कति लागेको छ त्यही रिलेसन यहाँ पनि मेन्टेन हुन्छ भनेको। जस्तै अब यहाँ चाहिँ पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट लेबर कस्टको फ्याक्ट्री ओभरहेड कति पर्सेन्ट त भन्दा अब फ्याक्ट्री ओभरहेड माथि डाइरेक्ट लेबर कस्ट तल इन्टु 100 गर्दाखेरि के त 120% आयो। ठिक छ भने डाइरेक्ट लेबरको 120% चाहिँ फ्याक्ट्री ओभरहेड लागेको रहेछ भने त्यसको मतलब हामीले यहाँ टेन्डरको लागि पनि फ्याक्ट्री ओभरहेड चाहिँ त्यही डाइरेक्ट लेबरको 120% चाहिँ गर्नु पर्यो। ठिक छ र 120% अब यो 80,000 गर्दाखेरि के त फ्याक्ट्री कस्ट आयो 3,01,000। अब फेरि एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ के त फ्याक्ट्री कस्टको बेसिसमा राख्ने भनेको छ। त्यसको मतलब के त यो पर्सेन्टेज अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। ठिक छ र यो गर्दाखेरि यो डाटा चाहिँ के त जहिले पनि हाम्रो कस्ट सिटबाट लिन्छौँ। ठिक छ र यो पर्सेन्टेज चाहिँ 25% आयो। त्यसको मतलब फ्याक्ट्री कस्टको 25% चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड रहेछ भने यो रिलेसन चाहिँ यहाँ पनि हामी मेन्टेन गर्छौँ टेन्डरमा पनि। जस्तै एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ के त 25% अफ फ्याक्ट्री कस्ट, यो फ्याक्ट्री कस्ट भइहाल्यो र यो गर्दाखेरि के त 75,250 र कस्ट अफ प्रोडक्सन वा सेलिङ नभएपछि यही टोटल कस्ट भयो। फेरि यसमा चाहिँ के त प्रफिट 20% अन सेल्स भनेपछि % अन सेल्स भन्ने बित्तिकै 20/80 गर्छौँ। ठिक छ 10 भएको भए 10/90, 15 भएको भए 15/85, 25 भएको भए 25/75। ठिक छ त्यो गर्छौँ र कस्टलाई नै मल्टिप्लाई गर्छौँ होइन। र यसरी चाहिँ के त यहाँ लास्टमा सेल्स लेख्न पाइँदैन, यहाँ चाहिँ के त टेन्डर प्राइस भनेर लेख्नु पर्यो। ठिक छ अब हामी दोस्रो क्वेसनमा छौँ। यो चाहिँ 74 सालको सेट ए क्वेसन हो। यसमा दुईवटा कुरा नयाँ छ। के हो भन्दा एउटा सेलिङ ओभरहेड छ। ठिक छ र अर्को कुरा के त भन्दा यसमा बेस दिएको छैन है। अब बेस भनेको टेन्डरको लागि हो, त्यही भएर पहिला यो कस्ट सिट हेरौँ। अब यहाँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, प्राइम कस्ट हो, फ्याक्ट्री ओभरहेड दिएको छ, फ्याक्ट्री कस्ट अनि एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ, कस्ट अफ प्रोडक्सन, सेलिङ ओभरहेड दियो, टोटल कस्ट र त्यसमा प्रफिट चाहिँ के त यहाँ 10% अन सेल्स भनेको छ। हुन त यो 10% अन सेल्स यता यो टेन्डरको लागि जस्तो मात्र पनि देखिन्छ देखिनको लागि है, तर पनि यो माथि यो प्रफिट कस्ट सिटमा पनि प्रफिट निकालिदिने है। अहिलेकोमा चाहिँ निकालेनौँ तर यहाँ चाहिँ निकालिदियौँ है। प्रफिट 10% अन सेल्स भनेपछि के त 10/90 है। जस्तै 10% अन कस्ट भनेको भए यही 4,55,000 मा 10% वा 10/100 गर्थ्यौँ, तर यो चाहिँ के त 10% अन सेल्स भएकोले 10/90
90। यो 90 भनेको 100 माइनस 10 हो, त्यसरी आएको। वा यो दुईटाको सम 100 हुन्छ भनेर सम्झिन पनि सक्छौँ। र इन्टु यो गर्दाखेरि के त 50,556 र टोटल सेल्स आयो। यो चाहिँ टोटल सेल्स चाहिँ लेख्ने हो, ठिक छ। अब हामी टेन्डरमा जाउँ। टेन्डरको लागि चाहिँ के त अब मेटेरियल र लेबर दिएकै हुन्छ है, हामीले अघि पनि डिस्कस गऱ्यौँ। र अब फ्याक्ट्री ओभरहेड, अब फ्याक्ट्री ओभरहेड त्यसै गरी अफिस वा एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ ओभरहेडको लागि बेस दिएको छैन है। यसमा यही हो नयाँ कुरा। यसरी बेस नदिँदाखेरि जहिले पनि के कुरा याद गर्नु पर्यो भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ जहिले पनि यो हाम्रो लेबर अनुसार वा डाइरेक्ट वेजेस अनुसार राख्ने। अनि त्यसै गरी अफिस ओभरहेड र सेलिङ ओभरहेड चाहिँ जहिले पनि हाम्रो यो हाम्रो फ्याक्ट्री कस्ट अनुसार राख्ने, ठिक छ। र त्यही अनुसारले यहाँ गऱ्यौँ। जस्तै फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट वा डाइरेक्ट वेजेस एउटै हो, डाइरेक्ट लेबर र डाइरेक्ट वेजेस भनेको एउटै हो। र त्यो अनुसार राख्दाखेरि के त 50% आयो, ठिक छ। भने 50% अफ वेजेस वा लेबर, ठिक छ। यसको 50% भनेको 40,000 यो भयो। र त्यसै गरी अफिस वा एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ के त जहिले पनि के त फ्याक्ट्री कस्ट अनुसार। अब क्वेसनले दियो भने दिएकै राख्नु पर्यो, तर नदिएको केसमा जहिले पनि के त यो एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको आधारमा राख्ने, ठिक छ। जस्तै फ्याक्ट्री कस्ट अनुसार राख्यो भने फ्याक्ट्री कस्ट भनेको 350 भयो र अफिस ओभरहेड भनेको हाम्रो 70 भनेपछि हाम्रो के त 20% भयो। भने 20% अफ यही फ्याक्ट्री कस्ट यसरी राख्ने भयो, ठिक छ। यो रेट चाहिँ हामीले कस्ट सिटबाट निकाल्छौँ, कस्ट सिटको डेटाहरू युज गरेर, र त्यही रेट चाहिँ के त यता टेन्डरमा अप्लाई गर्छौँ, ठिक छ। र त्यसै गरी यो सेलिङ ओभरहेडको लागि चाहिँ के त सेलिङ ओभरहेड पनि फ्याक्ट्री कस्ट अनुसार, त्यही भएर यहाँ 35,000 र 350 गर्दा 10% आयो। भने यहाँ पनि के त 10% अफ त्यही फ्याक्ट्री कस्ट गर्दाखेरि के त 24,000 आयो र टोटल कस्ट आयो। र अब प्रफिट यहाँ पनि त्यही 10% हो अन सेल्स, त्यही भएर 10/90 इन्टु यो कस्ट भयो र 34,667 र 3,46,667। यो यहाँ चाहिँ के लेख्नु पर्यो टेन्डर प्राइस लेख्नु पर्यो, ठिक छ। र यो रेटको केसमा, यो बेसको केसमा क्वेसनले दियो भने दिएकै राख्नु पर्यो। जस्तै कहिलेकाहीँ प्राइम कस्टको बेसमा राखौँ भने भन्न सक्ला, कहिलेकाहीँ चाहिँ जस्तै सेलिङ ओभरहेड अन द बेसिस अफ कस्ट अफ प्रोडक्सन भन्ला। भन्यो भने क्वेसनले जसरी भन्छ त्यसैलाई मान्नु पर्यो। तर क्वेसन यदि साइलेन्स छ वा केही कुरो भन्दैन भने फ्याक्ट्री ओभरहेड जहिले पनि डाइरेक्ट लेबर कस्टमा, त्यसै गरी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जहिले पनि फ्याक्ट्री कस्टमा र सेलिङ ओभरहेड जहिले पनि फ्याक्ट्री कस्टमा राखिदिन्छौँ, ठिक छ। अब हामी अर्को यो थर्ड क्वेसन गर्दैछौँ। यो चाहिँ 67 सालको सप्लिमेन्ट्री क्वेसन हो। यो अन्तिम क्वेसन हो। यति गरिसकेपछि एकदमै इनफ हुन्छ तपाईँहरूलाई है। र यसमा अलिकति नयाँ कुरो छ यसमा, त्यो चाहिँ टेन्डरको लागि हो। पहिला हामी कस्ट सिट बनाउँछौँ, ठिक छ। पहिला चाहिँ के त यो डाइरेक्ट मेटेरियल वेजेस दिएको छ, प्राइम कस्ट, फ्याक्ट्री ओभरहेड दिएको छ, फ्याक्ट्री कस्ट, एडमिनिस्ट्रेटिभ यो सबै दिएकै छ, केही गाह्रो भएन। र प्रफिट चाहिँ के त 20% अन सेल्स भनेको छ, त्यही भएर 20/80 र यो 45,000 गर्दा 56,250। यो चाहिँ हाम्रो कस्ट सिट भयो, एकदमै सजिलैसँग प्रिपेयर हुन्छ, ठिक छ। र यो हाम्रो टेन्डरको लागि चाहिँ के त भन्दाखेरि र मेटेरियल कस्ट विल इन्क्रिज बाई 10%। अब र मेटेरियलको कस्ट चाहिँ अलिकति चेन्ज हुने रहेछ। किन भन्दा यो लास्ट इयरको रहेछ, प्रिभियस इयर। अब प्रिभियस इयरको रेट र अहिलेको रेट एउटै नहुन सक्छ, प्राइस चेन्ज हुनसक्छ। सधैँ बढ्छ भन्ने छैन, कहिलेकाहीँ घट्न पनि सक्छ। घट्यो भनेर दियो भने हामी माइनस गर्न सक्छौँ, ठिक छ। भने अब पहिलाको रेट निकाल्नु पर्यो। जस्तै पहिलाको रेट भनेको कस्तो भन्दा जस्तै हाम्रो चाहिँ 20,000 रुपियाँ मेटेरियल लागेको छ पहिला, तर 1,000 युनिट हो हाम्रो, हो 1,000 युनिटको लागि भनेर दिएको छ हामीलाई क्वेसनले। भने 20,000 डिभाइड बाई 1,000 गर्दा र मेटेरियल पर युनिट भनेको चाहिँ के त 20 रुपियाँ लाग्दो रहेछ। र अब 10% बढ्यो भनेपछि अब हाम्रो टेन्डरको लागि चाहिँ 22 रुपियाँ लाग्दो रहेछ, ठिक छ। त्यसै गरी वेजेस पनि के त वेजेस चाहिँ 20%ले बढ्ने रे भनेपछि पहिला पर युनिटको रेट निकालौँ। पर युनिटको रेट भनेको हाम्रो 12 रुपियाँ रहेछ। किन भन्दा 12,000 अनि डिभाइड बाई 1,000 चाहिँ क्वान्टिटी गऱ्यो भने के त 12 रुपियाँ आयो। र 12 रुपियाँमा 20% चाहिँ हाम्रो प्राइस इन्क्रिज भनेपछि
पर युनिटको लागि चाहिँ 14 रुपैयाँ 40 पैसा चाहिँ वेजेस लाग्दो रहेछ भने अब हाम्रो टेन्डर भनेको त फर 500 युनिट्स हो ठीक छ टेन्डर फर 500 युनिट्स भनेर लेख्न सक्छौँ हामीले अब डाइरेक्ट मेटेरियल भनेको 500 × 22 भयो किन त्यो रेट भनेको पहिला 20 थियो अब टेन्डरको लागि 22 त्यसै गरी वेजेसको पनि के त पहिला 12 रुपैयाँ थियो अहिले 14 रुपैयाँ 40 पैसा भयो ठीक छ र यसरी प्राइम कस्ट आयो र फ्याक्ट्री ओभरहेड भनेको चाहिँ के त भन्दा अब यहाँ दिएको छ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस भनेपछि अब हामीले निकाल्यौँ डाइरेक्ट वेजेसको बेसमा डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेस भनेको एउटै हो यो भनेको के त 66.66667% हो यो है 66.67 मात्र लेख्यो भने त्यहाँ पोइन्टमा आउन सक्छ यस्तो त्यही भएर यो 66.66667 भनेको 2/3 हो त्यो 3 भागमा 2 भाग भने हो नि त है त्यही भएर 2/3 अफ यति गर्यो यो झन् राम्रो हुन्छ यसमा पोइन्टमा आउँदैन यदि हामीले 66.67 गर्ने वा 66.66% अफ 7200 गऱ्यौँ भने यहाँ पोइन्टमा आउँछ ठीक छ र पोइन्टमा आयो भने त्यो विचार गरेर लेख्नुपर्छ पोइन्टमा लेखिहाल्ने होइन त्यसलाई राउन्डिङ गरेर चाहिँ के त लेख्यौँ भने ठ्याक्कै 48 नै आउँछ त्यही भएर त्यस्तोमा चाहिँ हामीले विचार गर्नुपर्छ है पोइन्टमा आयो भने विचार गर्नुपर्छ र वा सबैभन्दा राम्रो भनेको 2/3 हो यो 3 भागमा 2 भाग भने हो नि त है त्यही भएर यो हो र पोइन्टमा आयो भने राउन्डिङ गरेर लेखिदिने है राउन्डिङ गरेर लेख्यौँ भने मिल्छ यो है त्यसै गरी फ्याक्ट्री कस्ट आयो अनि एडमिनिस्ट्रेटिभ ओभरहेड एडमिनिस्ट्रेटिभ र सेलिङ चाहिँ के त फ्याक्ट्री कस्टको आधारमा बाँड भनेर क्वेसनले नै भनेको छ क्वेसनले नदिए पनि हामी त्यही गर्थ्यौँ ठिक छ र क्वेसनले नै भनेको छ ओके थ्याङ्क यू भनेर भनिदिन्छौँ ठिक छ भने अब फ्याक्ट्री कस्टमा चाहिँ यहाँ निकालौँ हेरौँ फ्याक्ट्री कस्टमा एडमिनिस्ट्रेटिभ ओभरहेड गर्दा 10% आयो भने हामीले पनि 10% अफ फ्याक्ट्री कस्ट गर्दा 2300 रुपियाँ आयो ठिक छ र त्यसै गरी सेलिङको लागि चाहिँ के त 2.5% आयो त्यो पनि के त फ्याक्ट्री कस्टमै भने 2.5% अफ फ्याक्ट्री कस्ट गर्दाखेरि के त 575 रुपियाँ आयो र प्रफिट चाहिँ के त 20% अन सेल्स भनेपछि 20/80 र यसरी गर्दाखेरि के त 6400 यो 69 आयो र 32344 चाहिँ टोटल टेन्डर प्राइस आयो र त्यहाँ सेलिङ प्राइस पनि सोधेको छ अब सेलिङ प्राइस भनेको पर युनिटमा निकाल्दियौँ हामीले खास त त्यो सेलिङ प्राइस भनेको टोटल टेन्डर प्राइसलाई पनि जनाउँछ त्यसले होइन अब त्यहाँ क्वेसनले सोधिसकेपछि पर युनिट पनि देखाइदियो नि त ठिक छ यसलाई डिभाइड बाई 500 गऱ्यो भने के त 64.6875 पर युनिट आयो अब यो रेट भएको कारणले गर्दा 4 डिजिट राखेको हो यो है अब 2 डिजिटमा 69 पनि लेख्न त पाइन्छ तर पनि यो रेट भएको कारणले गर्दा रेट भनेको एकदमै इम्पोर्टेन्ट चिज भयो होइन त्यही भएर मैले 4 डिजिट लेखिदिएको ठिक छ अब यति भएपछि चाहिँ खासै प्रब्लम नपर्ला चाहिँ क्वेसनहरू गर्नुस् बोर्ड प्रब्लमहरू गर्नुस् बुकको प्रब्लमहरू गर्नुस् यति भएपछि चाहिँ यो टेन्डरबाट तपाईँहरूलाई समस्या नपर्ला है अब हामी थिङ्स टु रिमेम्बर वा भनौँ लास्टमा छौँ है र यसको लागि के त 2-4वटा कुराहरू चाहिँ गर्नुपर्दाखेरि फर्स्टमा चाहिँ कस्ट सिट चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले है कस्ट सिट चाहिँ राम्रोसँग बुझ्नुपर्छ किन भन्दा त्यसैको फर्मेट चाहिँ यहाँ पनि युज हुन्छ र त्यसै गरी यसको थ्योरिटिकल एस्पेक्टहरू जान्नुपर्ने हुन्छ त्यो भनेको के त डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको बारेमा चाहिँ के त बुझ्नुपर्ने हुन्छ डाइरेक्ट कस्ट चाहिँ प्राय दिएको हुन्छ वा इजिली चाहिँ हामीले इस्टिमेट गर्न सक्छौँ त्यही भएर त्यो प्राय दिएकै हुन्छ हामीलाई टेन्डरमा पनि है र इन्डाइरेक्ट कस्टहरू भनेको यो 3टा ओभरहेडहरू हो त्यो 3टा ओभरहेडहरू चाहिँ के त बेस दिन पनि सक्छ जस्तै प्राइम कस्टबाट लिउ पनि भन्न सक्ला वा मेटेरियलको कस्टबाट लिउ भन्न सक्ला लेबरको लिउ भन्न सक्ला बेस दियो क्वेसनले भने त्यसैलाई फलो गर्ने हो र यदि बेस नदिएको केसमा मात्रै चाहिँ के त फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट लेबर वा डाइरेक्ट वेजेस अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई फ्याक्ट्री कस्ट र त्यसै गरी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई पनि फ्याक्ट्री कस्ट नै मान्ने ठिक छ वा भनौँ फ्याक्ट्री कस्टकै आधारमा चाहिँ के त एब्जर्भ गर्ने भनेर भन्छ एब्जर्प्सन अफ ओभरहेड भनेर भन्छ यसलाई है र त्यसै गरी यो फिक्स फ्याक्ट्री ओभरहेडलाई वर्क्स ओभरहेड पनि भनिन्छ है हामीलाई त्यो पनि याद गर्नुपर्छ किन भन्दा कहिलेकाहीँ वर्क्स ओभरहेड भनेर दिएको हुन्छ र वर्क्स ओभरहेडलाई म्यानुफ्याक्चरिङ ओभरहेड पनि भन्छ है कहिलेकाहीँ यसरी पनि दिन सक्छ र फ्याक्ट्री कस्टलाई वर्क कस्ट पनि भन्छ ठिक छ र लास्टमा टेन्डर प्राइस वा कोटेसन प्राइस भनेर लेख्नु पर्यो तल लास्टमा सेल्स लेख्न पाइँदैन है किन भन्दा हामीले बिक्री गरिसकेकै छैनौँ खालि चाहिँ के त हामीले यतिमा हामी अफर गर्न सक्छौँ वा सप्लाई गर्न सक्छौँ भनेर हामी इस्टिमेट मात्र गर्दैछौँ ठिक छ त्यही भएर सेल्स लेख्न पाइन्न है त्यसै गरी एउटा प्रफिट अन कस्ट भन्ने हुन्छ प्रफिट अन कस्ट भन्यो भने एकदमै सजिलो
जति कस्ट आएको त्यसैमा चाहिँ 20 भन्यो भने 20/100 गरिदिने भयो हैन। तर प्रफिट अन सेल्स भन्यो भने चाहिँ के त 10/10 भन्यो भने 10/90, 20 भन्यो भने 20/80, 25/75 वा 15/85। अब कति पर्सेन्ट भनेको छ त्यो अनुसारले गर्ने। यो दुईटाको सम 100 हुनुपर्छ भनेर बुझ्ने है। अब यो किन गरेको भन्दा हामीलाई अब प्रफिट चाहिँ सेल्समा भनेको छ, प्रफिट चाहिँ सेल्समा, तर हामीसँग कस्टको मात्र डेटा हुन्छ, कस्टको मात्र डाटा हुन्छ। त्यही भएर चाहिँ के त कस्टको डाटाबाट हामीले प्रफिट अन सेल्स निकाल्नु पर्ने भएकोले यसरी गर्ने हो। र लास्टमा प्रफिट अन सेल्स वा भनौँ त्यो टेन्डर प्राइसबाट चाहिँ के त यो जस्तै 10% भनेको छ भने टेन्डर प्राइसको 10% भयो कि भएन चेक गर्न पनि हामी सक्छौँ, ठिक छ। र त्यसै गरी अर्को चाहिँ के त कहिलेकाहीँ चाहिँ अफिस ओभरहेड इन्क्रिज बाई 10% भनेर पनि दिन सक्छ। अफिस पनि होला वा फ्याक्ट्री पनि दिन सक्ला। त्यो ओभरहेड चाहिँ के त इन्क्रिज बाई भन्यो भने नर्मली हामी फर्स्ट क्यालकुलेट अफिस ओभरहेड एज युजुअली चाहिँ जस्तै अफिस ओभरहेड हामीले क्यालकुलेट गर्ने हो वा भनौँ अफिस ओभरहेड भनेको हाम्रो फ्याक्ट्री कस्टको आधारमा चाहिँ के त हामीले क्यालकुलेट गर्ने हो। जसरी गर्ने हो नर्मल तरिकाले गर्ने हो त्यसरी नै गर्छौँ, ठिक छ। र त्यसरी नर्मल तरिकाले गरेर त्यसमा चाहिँ फेरि के त 10% एड गर्ने। जस्तै अफिस ओभरहेड मानौ 1 लाख रुपियाँ आयो भने त्यसमा चाहिँ के त प्लस 10% गरेर 1,10,000 चाहिँ अफिस ओभरहेड भनेर राखिदिने, ठिक छ। र यो भयो। र त्यसै गरी क्वेसन ब्याङ्कको लागि आई अलवेज प्रिफर अस्मिता पब्लिकेसन है, त्यो भयो। र अब यतिको भइसकेपछि तपाईँहरूलाई यो च्याप्टरमा चाहिँ प्रब्लम नपर्ला है। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। र त्योभन्दा पनि इम्पोर्टेन्ट सेयर गर्न नभुल्नु होला। तपाईँहरूको सबै साथीहरूलाई चाहिँ यो प्लिज सेयर गरिदिनु होला, ठिक छ। अहिलेलाई यति नै गरौँ। नमस्ते, धन्यवाद।